गिरफ्तारी हुने सौभाग्य भयो र मैले त्यसलाई तपाईँ यो गिरफ्तार हुनुमा चाहिँ सौभाग्य मान्नुहुन्छ? अनि सौभाग्य होइन त, गिरफ्तारी हुने सौभाग्य भयो र मैले त्यसलाई तपाईँ यो गिरफ्तार हुनुमा चाहिँ सौभाग्य मान्नुहुन्छ? अनि सौभाग्य होइन त, सौभाग्य मान्नुहुन्छ? अनि सौभाग्य होइन त, अनि सौभाग्य होइन त, अनि सौभाग्य होइन त, म नरक यात्राबाट अहिले पृथ्वी लोकमा फर्किएको छु। पुण्य गौतम कलिलै उमेरमा 16 वर्ष टेक्दा नटेक्दै 2049 सालमा टनकपुर विरोधी आन्दोलनको दरमियानमा, त्यतिखेर म एसएलसीको तयारी गर्दै थिएँ, त्यतिखेर म पक्राउ परेको मान्छे र अहिलेसम्म 27 चोटि म देश जनता विकास समृद्धिको पक्षमा पक्राउ परेको हुँ। अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध राष्ट्रियताको पक्षमा जब जब शिरमा कफन बाँधे, जब मातृभूमिको रक्षाको निम्ति म मैदानमा ओर्लिएँ, तब मेरो हातमा हत्कडी लायो, कर्याप ज्याप भयो र मलाई गौरव छ कि यो पटक अरू धेरै प्रचारमा आयो होलान्, होल्ला गरे होलान्, तर पुण्य गौतम त्यो मानिस हो जो एउटा रियल हिरोको अवतारमा आयो भनेर जनताले मूल्याङ्कन गरेका छन्। गिरफ्तारी हुने सौभाग्य भयो र मैले त्यसलाई तपाईँ यो गिरफ्तार हुनुमा चाहिँ सौभाग्य मान्नुहुन्छ? अनि सौभाग्य होइन त, गङ्गालाल धर्मभक्तहरूको शहादतलाई उनको परिवारले एउटा सौभाग्यशाली मृत्युवरण भन्छ। मान्छेको पृथ्वीमा हिरासतमा पुगेपछि मान्छे पपुलर चाहिँ हुन्छ भन्छ नि। अरू अनेक अनेक सेनिटाइजर अभियन्ताहरू साइड साइड लगाएर पुलिसको गिरफ्तारीबाट बस्नको लागि गाडीहरू स्ट्यान्ड बाई राखेर बसिरहेका थिए। अब म चाहिँ त्यहाँ गइसकेपछि मलाई के लाग्यो भने मैदान छोडेर भाग्नु हुँदैन, हिम्मतका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्यो। मैले इन्टरभ्यू दिँदै थिएँ अनि त्यसपछि एकजना भाइलाई पुलिसले नराम्रोसँग लछार पछार पारेर गिरफ्तार गरिरहनु भएको थियो, यसो नगर्नुहोस् न भन्न जाँदा उल्टै मलाई धक्कामक्का गर्दै, अब त्यो हुन त देशभक्त बर्दिवाल नेपाल प्रहरीले माथिको आदेश तामेल गरेको हो, सरकारको नुन खाएको छ, जनताको करले पालिएको छ, त्यसकारण उसको मर्यादा भनेको पनि आदेश पालक हो, सरकारले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गिद्धे नजर म माथि थियो, परिणामस्वरूप मलाई कर्याप ज्याप पार्नै थियो, पारियो र त्यहाँ घोक्राएर मुन्ट्याई गरेर लगियो। जब त्यो ठुलो एउटा मिनी ट्रकमा हालियो, त्यसपछि भित्र 2-3 जना भाइहरू अलिक उत्तेजक भएर एमसिसी विरुद्ध नाराबाजी गरिरहनु भएको थियो, प्रहरीहरूसँग उहाँहरूको झडप पर्न थाल्यो, म पनि गएर छुट्याउन खोज्दा मैले पनि 2-4 वटा मुक्का खाएँ, अलि धक्कामक्का मलाई पनि भयो। महेन्द्र पुलिस क्लबमा पुगिसकेपछि हामी 28 जना रहेछौँ, गिरफ्तार भएको शर्मिला बहिनी लगायत हामी 28 जना थियौँ र त्यहाँ पुगिसकेपछि कतिपय नयाँ भाइ बहिनीहरू अत्यास मान्न थाल्नु, उहाँहरू जीवनमा कहिले पनि हिरासत जानुभएको थिएन अथवा पक्राउ खानुभएको थिएन। मैले सम्झाइ बुझाइ गरेँ, आज छोडिदिइहाल्छ, चिन्ता नगर्नुहोस् भनेर। मैले प्रहरी मित्रहरूसँग पनि कुरा गर्दा होइन छोडिन्छ भरे भन्नुभयो र त्यसपछि नाम बोलाउन थालियो 7:30-8 बजेतिर। नाम बोलाउँदै जाँदा पुण्य गौतम बाहेक सबैको नाम बोलाइयो, कोइला बौद्ध पठाउने, कोइला सरकुटी पठाउने, कोइला महाराजगञ्ज पठाउने, कोइला कहाँ पठाउने भनेर यसरी तय भयो। एक पुण्य गौतमको नाम नआएपछि भाइ बहिनीहरू अझ दुखी हुन थाल्नुभयो, दाइ तपाईँ त धेरै पढेको गुनेको मान्छे, पहुँचवाला मान्छे, तपाईँलाई छोड्ने भयो, हामी चाहिँ पक्राउ पऱ्यौँ भन्नुभयो। मैले सायद जिब्रोमा मेरो सरस्वतीको निवास भएको थियो कि के हो, फ्याट्ट मलाई के भन्न आएछ भने होइन म चाहिँ हिरासत बसौँला, तपाईँहरू जरुर छुट्नुहुन्छ भनेको थिएँ, नभन्दै उहाँहरूलाई विभिन्न ठाउँमा लगेर छोडिएछ। म एक्लो पुण्य गौतमलाई जसरी हुन्छ नरक यात्रातिर धकेल्नु, उसलाई अर्थात् मेरो भाषा बुझिहाल्नुभयो, हिरासततिर लानु र छोड्दै नछोड्नु भन्ने कडाभन्दा कडा फरमान आएको हुनाले चाहँदा चाहँदै पनि प्रहरी मित्रले मलाई छोड्न सक्नु भएन। 9:30 बजे बानेश्वर झ्याइकुटी पारेर पुर्याइयो र बानेश्वरमा असाध्यै राम्रा तिन कुने बानेश्वर भित त्यहाँ धेरै राम्रो अफिसरको व्यवहार, जस्तो त्यहाँको डिएसपी समथिङ के लामा हुनुहुन्छ, इन्सपेक्टर पनि तामाङ हुनुहुन्छ, इन्सपेक्टर डिएसपी सही असही हवलदार सिपाही सबैको व्यवहार अति मानवीय म प्रति उहाँहरूले। अनि मैले के भने भने मेरो 2 वटा कुराको लागि अब अनसन जारी हुन्छ, एउटा कुरो मैले बिहान हाफ चाउमिन बाहेक केही पनि खाएको छैन, मैले भनेको थिएँ भोलिदेखि हामी आमरण अथवा रिले अनसन सुरु गर्छौँ एमसिसी खारेजी अभियानको निम्ति भनेको थिएँ। त्यहाँ हिजो एउटा राइदी दिदी आउनु भएको थियो, उहाँले पनि पत्रकार मित्रहरूलाई उहाँले त 5 दिनदेखि केही पनि खानु भएको छैन भनेर हिजै मिडियाहरूलाई भन्नुभएको थियो, नपत्याए तपाईँले कतिपयको फुटेजमा हेर्न सक्नुहुन्छ। एकजना काङ्ग्रेस ब्याकग्राउन्डको तर राजदूत भइसकेको महोदय आउनु हो, जो देउवाको हिर्दै गिर्दामा हुनुहुन्छ, फेरि राजदूतको लाइनमा हुनुहोला, उहाँ म प्रति अति संवेदनशील र मलाई धेरै माया गर्नुहुन्छ। राजा वीरेन्द्रको पनि विदाई भयो, त्यो पनि क्रूरतापूर्वक।
तर तपाईलाई चाहिँ के यो अन्तर्राष्ट्रिय घण्टाको प्रयोगले नै तपाईलाई राखिएको हो अरु के लाग्छ तपाईलाई इन्डो वेस्ट इन्डो अमेरिकनको भिटो पावरमा मलाई राखियो किन तपाई म त त्यति साह्रो टार्गेट हुनुभयो त हो अब यहाँ पॉइंट टु बी नोटेड अरुहरु दिउँसो दिउँसो लोकाचार भित्र भित्रै मानाचार टाइपका हुन् दिँदाखेरि तेल खाँदैनन् देखाएर राति राति कोल चाट्न जाने प्रवृत्तिका छन् मैले सबैलाई सङ्केत गरेको होइन केही कुण्डले मण्डलले विभिन्न खालका सोच भएका देशी विदेशी प्रतिक्रियावादीहरूको अन्डर कभर एजेन्टको काम गरिरहेका केही नक्कली राष्ट्रवादीहरू पनि भिडमा देखिन्छन् कतिपय छन् कतिपय असाध्यै राम्रा मान्छे छन् ज जसले पुण्य गौतमको रिहाई हुनुपर्छ भनेर स्ट्याटस लेख्नुभयो बोल्नुभयो पहल गर्नुभयो उहाँहरू सच्चा राष्ट्रवादी हो जो जो चोइक्क बोलेनन् सेनिटाइजरहरू तिनीहरू नक्कली राष्ट्रवादी हो तपाईँको बारेमा लेख्दा मात्रै सच्चा राष्ट्रवादी हुने हो र होइन यहाँनिर देखियो नि त यहाँनिर देखियो के सबैको परीक्षा हो याद गर्नु होला होइन तपाईँकै बारेमा लेख्दाखेरि मात्रै परीक्षा हुनुपर्ने तपाईँको बारेमा लेख्दा मात्रै राष्ट्रवादी हुनुपर्ने ए बाबा अरू जो मान्छे आमरण अनसनमा छ ऊ मर्न सक्छ पुण्य गौतमको जीवन तलमाथि हुनसक्छ उसको विषयमा एक शब्द नलेख्ने केटाकेटी भुराभुरीहरू एक घन्टा जाँदा अथवा पक्राउ नखाँदा पनि उनीहरूको चाहिँ फोटो हाइलाइट गर्ने अभियन्ता भनौँदाहरू देख्नु हो नि तपाईँले त्यसकारण मैले भनेको कि भारतीय दूतावासको पेरोलमा बसेका मण्डलीहरूले मेरो विषयमा नलेख्दै जाति हुन्छ म भनिहाल्छु नि भयो 24 दिनसम्म त तपाईँलाई कुनै इन्द्रको बाबु चन्द्रले पनि बचाउन सक्दैन भन्नुभयो अनि मैले सोचेँ भाषा चाहिँ मेरो है इन्द्रको बाबु चन्द्रै भन्नुभएको थिएन कुनै तागतले तपाईँलाई बचाउन सक्दैन भन्नुभयो अब सेनिटाइजर अभियन्ताहरूले गरेको त्यो विभिन्न खालका हरकतहरूको दोष त मैले भोग्नु पर्दैन नि त लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडु हामी लङ्का जलाउने पपुलारिटीहरूले गेन गर्ने अवस्था पनि देखियो 2008 मिलेनियम च्यालेन्ज कर्पोरेसन जतिखेर मडादास्करको प्रयोग फेल भएको थियो त्यतिखेर आर्टिकल लेख्ने मान्छेको नाम हो पुण्य गौतम जो आर्टिकलको कटिङ अहिले पनि छ र म तपाईँलाई भन्न चाहन्छु फतिमा सुमार उडिसकेपछि पनि हामीलाई छोडिएन एमसिसी तपाईँलाई एउटा कुरा म भनिदिउँ एमसिसी कुनै पनि हालतमा जस्ताको तस्तै टेबल हुँदैन तपाईँ ढुक्क हुनुहोस् किनभने शेरबहादुर देउवाजीले पनि सम्भावित भोट ब्याङ्क आदि इत्यादि हेरेर अनुमान गरेर त्यो सायद अहिले टेबल नगर्ने सङ्केत दिनुभयो हेर्नुहोस् मैले भन्दै आएको थिएँ मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको छ यसबाट प्रमाणित हुन्छ कि हुँदैन उसको अफिसियल वेबसाइटमा राखेको कुरा हो यो त्यसैले म भन्न चाहन्छु एकदम स्पष्ट हुनुहोस् तपाईँ कि इन्डो पेसिफिक स्टडिजसँग जोडिएको नेपालको संविधानभन्दा माथि रहने उसको कानुन हावी हुने त्यो अवधिमा उसले नचाहेका कुनै पनि विदेशी सहायताहरू रोकिन सक्ने गिरफ्तारी हुने सौभाग्य भयो र मैले त्यसलाई अनि सौभाग्य होइन त अनि सौभाग्य होइन त अनि सौभाग्य होइन त दर्शकवृन्द नमस्ते आज हाम्रो फिल्ममा हुनुहुन्छ पुण्य गौतम सर स्वागत छ हजुरलाई हजुर एकदमै धन्यवाद सबै मिडियाकर्मी साथीहरूलाई म हृदय खोलेर धन्यवाद दिन्छु अब एमसिसी आन्दोलनको विरोधमा चाहिँ अब धेरै आन्दोलनकारी सँगसँगै तपाईँलाई पनि पक्राउ गरिएको थियो र लगभग 6 दिन पछाडि तपाईँ चाहिँ मुक्त हुनुभएको छ अहिले कस्तो भइरहेको छ के छ अवस्था यस्तो लाग्छ कि म नरक यात्राबाट अहिले पृथ्वी लोकमा फर्किएको छु मेरो स्वास्थ्य त्यति राम्रो छैन र म त्यति हेल्दी पनि छैन सम्पदाजी र तपाईँलाई एउटा कुरा स्पष्ट भनौँ कि अघिल्ला हिरासत यात्राहरूभन्दा यो हिरासत यात्रा धेरै अर्थमा शारीरिक रूपमा पीडादायी भयो किनभने म लगातार 5 दिनसम्म आमरण अनसनमा थिएँ मेरो शरीर धेरै गलेको हुनाले हिजो मैले 2 लिटर जति ग्लुकोज पानी खाएँ आज पनि पर्याप्त ग्लुकोज पानी जसले सलाइनको काम गर्छ शरीरमा त्यसपछि केही इनर्जी बढ्ने खालका फलफुलहरू खाएर खाना खाएर अलिक स्वास्थ्य लाभ गरेर तपाईँसँग यति बोल्नु पनि मैले न्वारनदेखिको तागत बल खैँचिएर शिरदेखि पाउसम्मको सबै तागत खनाएर बोलिरहेको छु र म वास्तवमा यसपटक मात्रै होइन प्रत्येक पटक आज 27औँचोटि भएछ पुण्य गौतम कलिलै उमेरमा 16 वर्ष टेक्दा नटेक्दै 2049 सालमा टनकपुर विरोधी आन्दोलनको दरमियानमा त्यतिखेर म एसएलसीको तयारी गर्दै थिएँ त्यतिखेर म पक्राउ परेको मान्छे र अहिलेसम्म 27 चोटि म देश जनता विकास समृद्धिको पक्षमा पक्राउ परेको हुँ अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध राष्ट्रियताको पक्षमा जब जब शिरमा कफन बाँधेँ जब मातृभूमिको रक्षाको निम्ति म मैदानमा ओर्लिएँ तब मेरो हातमा हत्कडी लायो करापज्याप भयो र मलाई गौरव छ कि
यो पटक अरु धेरै प्रचारमा आए होलान् होल्ला गरे होलान् तर पुण्य गौतम त्यो मानिस हो जो एउटा रियल हिरोको अवतारमा आयो भनेर जनताले मूल्याङ्कन गरेका छन् र मैले चाहिँ राष्ट्रको निम्ति वास्तवमै एउटा निर्दोष देशभक्तको रूपमा मेरो गिरफ्तारी हुने सौभाग्य भयो र मैले त्यसलाई अनि सौभाग्य होइन त गङ्गालाल धर्मभक्तहरूको शहादतलाई उनको परिवारले एउटा सौभाग्यशाली मृत्युवरण भन्छ मान्छेको पृथ्वीमा पपुलर त भएको मुख खाए पनि रातै हुन्छ नखाए पनि रातै हुन्छ म पपुलर हुनको लागि गएको होइन जसको अब के अरे टिकटकमै ह्यासट्याग हेर्दा झन्डै 200 मिलियन जति भ्युज छ अर्थात् 20 करोड जति भ्युज छ अब जसको युट्युबमा असङ्ख्य हजारौँ 10,000-50,000 भिडियो छ उसलाई पपुलर हुनु जरुरी छैन अब तपाईँ राइट पोइन्टमा आउनुभयो बिहाइन्ड दि सिन क्यामेरा पछाडिका पर्दाभित्रका दृश्यहरू त क्यामेराले खिच्न सकेन तब तपाईँहरूको क्यामेराले त्यति मात्रै सिन खिच्यो जति मलाई आन्दोलनमा गएको देखियो र म कराप झ्याप गिरफ्तार भएको तपाईँहरूले देख्नुभयो अब भयो के भने त्यो दिन आन्दोलन चलिरहेको थियो म आवाज बुलन्द गर्दै थिएँ अरू अनेक अनेक सेनिटाइजर अभियन्ताहरू साइड साइड लगाएर पुलिसको गिरफ्तारीबाट बच्नको लागि गाडीहरू स्ट्यान्ड बाई राखेर बसिरहेका थिए अब म चाहिँ त्यहाँ गइसकेपछि मलाई के लाग्यो भने मैदान छोडेर भाग्नु हुँदैन हिम्मतका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्यो मैले इन्टरभ्यू दिँदै थिएँ अनि त्यसपछि एकजना भाइलाई पुलिसले नराम्रोसँग लछार पछार पारेर गिरफ्तार गरिरहनु भएको थियो यसो नगर्नुहोस् न भन्न जाँदा उल्टै मलाई धक्कामक्का गर्दै अब त्यो हुन त देशभक्त प्रतिवाल नेपाल प्रहरीले माथिको आदेश तामेल गरेको हो सरकारको नुन खाएको छ जनताको करले पालिएको छ त्यसकारण उसको मर्यादा भनेको पनि आदेश पालक हो सरकारले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गिद्धे नजर ममाथि थियो परिणामस्वरूप मलाई कराबज्याप पार्नै थियो पारियो र त्यहाँ घोक्राइएर मुन्ट्याइ गरेर लगियो जब त्यो ठुलो एउटा मिनी ट्रकमा हालियो त्यसपछि भित्र 2-3 जना भाइहरू अलि उत्तेजक भएर एमसिसी विरुद्ध नाराबाजी गरिरहनु भएको थियो प्रहरीहरूसँग उहाँहरूको झडप पर्न थाल्यो म पनि गएर छुट्याउन खोज्दा मैले पनि 2-4 वटा मुक्का खाएँ अलि धक्का मक्का मलाई पनि भयो महेन्द्र पुलिस क्लबमा पुगिसकेपछि हामी 28 जना रहेछौँ गिरफ्तार भएको शर्मिला बहिनी लगायत हामी 28 जना थियौँ र त्यहाँ पुगिसकेपछि कतिपय नयाँ भाइ बहिनीहरू अत्यास मान्न थाल्नु उहाँहरू जीवनमा कहिल्यै पनि हिरासत जानुभएको थिएन अथवा पक्राउ खानुभएको थिएन मैले सम्झाइ बुझाइ गरेँ आज छोडिदिइहाल्छ चिन्ता नगर्नुहोस् भनेर मैले प्रहरी मित्रहरूसँग पनि कुरा गर्दा होइन छोडिन्छ भरे भन्नुभयो र त्यसपछि नाम बोलाउन थालियो 7:30-8 बजेतिर नाम बोलाउँदै जाँदा पुण्य गौतम बाहेक सबैको नाम बोलाइयो कोहीला बौद्ध पठाउने कोहीला सरकुटी पठाउने कोहीला महाराजगञ्ज पठाउने कोहीला कहाँ पठाउने भनेर यसरी तय भयो एक पुण्य गौतमको नाम नआएपछि भाइ बहिनीहरू अझ दुःखी हुन थाल्नुभयो दाइ तपाईँ त धेरै पढेको गुनेको मान्छे पहुँचवाला मान्छे तपाईँलाई छोड्ने भयो हामी चाहिँ पक्राउ पऱ्यौँ भन्नुभयो मैले सायद जिब्रोमा मेरो सरस्वतीको निवास भएको थियो कि के हो फ्याट्ट मलाई के भन्न आएछ भने होइन म चाहिँ हिरासत बसौँला तपाईँहरू जरुर छुट्नुहुन्छ भनेको थिएँ नभन्दै उहाँहरूलाई विभिन्न ठाउँमा लगेर छोडिएछ म एक्लो पुण्य गौतमलाई जसरी हुन्छ नरक यात्रातिर धकेल्नु उसलाई अर्थात् मेरो भाषा बुझिहाल्नुभयो हिरासततिर लानु र छोड्दै नछोड्नु भन्ने कडाभन्दा कडा फरमान आएको हुनाले चाहँदा चाहँदै पनि प्रहरी मित्रले मलाई छोड्न सक्नु भएन 9:30 बजे बानेश्वर झ्याइकुटी पारेर पुर्याइयो र बानेश्वरमा असाध्यै राम्रा तिनकुने बानेश्वर भित त्यहाँ धेरै राम्रो अफिसरको व्यवहार जस्तो त्यहाँको डिएसपी समथिङ के लामा हुनुहुन्छ इन्स्पेक्टर पनि तामाङ हुनुहुन्छ इन्स्पेक्टर डिएसपी सही असही हवलदार सिपाही सबैको व्यवहार अति मानवीय मप्रति उहाँहरूले अनि मैले के भने भने मेरो 2 वटा कुराको लागि अब अनसन जारी हुन्छ एउटा कुरो मैले बिहान हाफ चाउमिन बाहेक केही पनि खाएको छैन मैले भनेको थिएँ भोलिदेखि हामी आमरण अथवा रिले अनसन सुरु गर्छौँ एमसिसी खरेजी अभियानको निम्ति भनेको थिएँ त्यसको लागि दोस्रो जब जब म निर्दोष ढङ्गले पक्राउ पर्छु चाहे त्यो नरराणा केसमा होस् त्यतिखेर म देशको लागि लडिरहेको हुन्छु एउटा निर्दोष देशभक्तलाई गिरफ्तार गरिन्छ भने बाइज्जत रिहा गर्नको निम्ति कुनै मुद्दा मामिलाको लफडामा नफसाउनको लागि पनि तपाईँहरूले मेरो अनसनलाई सहन गर्नुपर्छ भनेको थिएँ उहाँहरूले धेरै सम्झाइ बुझाइ गर्नुभयो अब फेरि के हुन्छ भने सिसिटिभी क्यामेराले 1-1 सेकेन्डको फुटेज खिच्छ त्यहाँ छिसिक्क एउटा चक्लेट खाएको दृश्य पनि देखिन्छ
त्यहाँ हिजो एउटा राइनी दिदी आउनु भएको थियो, उहाँले पनि पत्रकार मित्रहरूलाई उहाँले त 5 दिनदेखि केही पनि खानु भएको छैन भनेर हिजै मिडियाहरूलाई भन्नुभएको थियो, नपत्याए तपाईँले कतिपयको फुटेजमा हेर्न सक्नुहुन्छ। अनि जब म अनसन बसेँ तब असिन पसिन सुरु हो, एकजना काङ्ग्रेस ब्याकग्राउन्डको तर राजदूत भइसकेको महोदय आउनु हो, जो देउवाको हृदय हृदयमा हुनुहुन्छ, फेरि राजदूतको लाइनमा हुनुहोला, उहाँ म प्रति अति संवेदनशील र मलाई धेरै माया गर्नुहुन्छ, मलाई छोरा जस्तै स्नेह दिनुहुन्छ। उहाँले के भन्नुभयो भने, पुण्यजी तपाईँ तयार हुनुहोस् है, तपाईँले सोच्नु भयो होला 24 दिनसम्म बढीमा राख्ला छोड्ला, त्यो होइन, पहिलोचोटि अभद्र व्यवहारको म्याक्सिमम् कैद तपाईँलाई ठोकिँदैछ, त्यो भनेको 1 वर्षसम्म तपाईँलाई जेल हाल्ने प्लान छ, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल हो भन्नु। सरी टु से, मैले उहाँको नाम भन्न यहाँ पर्मिसन छैन, मलाई स्वीकृति छैन, उहाँले दिनुभएको छैन। एकपल्ट मलाई भाउन्न होला जस्तो भयो, एकैछिनमा सम्हालिएँ। मैले सोचेँ पृथ्वीको भिसा पासपोर्ट यदि रिन्यू भएन भने खुद डोनाल्ड ट्रम्प, जो बाइडेन वा सी जिनपिङ, मोदीले समेत 1 मिनट पनि पृथ्वीमा रहन पाउँदैनन्। राजा वीरेन्द्रको पनि विदाई भयो, त्यो पनि क्रूरतापूर्वक। जोसुकै मान्छेले पनि एउटा गौरवशाली जीवन लिएको हुन्छ र त्यही अन्तर्गत जानुपर्छ। मैले भने कोही बात छैन, म 1 वर्ष होइन 10 वर्ष पनि मातृभूमिको लागि गुफाभित्र पस्न तयार छु। पुण्य सर, जस्तै तपाईँले भन्नु भने तपाईँ लगायत 28 जनालाई गिरफ्तार गरियो, तर तपाईँ 1 जनालाई मात्र 6-7 दिनसम्म, अरूलाई 2 दिन पनि छोडियो, त्यो हामीले न्युजहरूमा पनि 2 दिन होइन, तर तपाईँलाई के यो अन्तर्राष्ट्रिय प्रयोगले नै तपाईँलाई राखिएको हो, अरू के लाग्छ तपाईँलाई? इन्डो वेस्ट, इन्डो अमेरिकनको भिटो पावरमा मलाई राखियो, दिउँसो दिउँसो लोकाचार भित्रभित्रै मानाचार टाइपका हुन्, दिँदाखेरि तेल खाँदैनन् देखाएर राति राति कोल चाट्न जाने प्रवृत्तिका छन्। मैले सबैलाई सङ्केत गरेको होइन, केही कुण्डले मण्डले विभिन्न खालका सोच भएका देशी विदेशी प्रतिक्रियावादीहरूको अन्डर कभर एजेन्टको काम गरिरहेका केही नक्कली राष्ट्रवादीहरू पनि भिडमा देखिन्छन्, तर कतिपय छन्, कतिपय असाध्यै राम्रा मान्छे छन्, ज जसले पुण्य गौतमको रिहाई हुनुपर्छ भनेर स्ट्याटस लेख्नुभयो, बोल्नुभयो, पहल गर्नुभयो, उहाँहरू सच्चा राष्ट्रवादी हो। जो जो चोइक्क बोलेनन् सेनिटाइजरहरू, तिनीहरू नक्कली राष्ट्रवादी होइन, तपाईँको बारेमा लेख्दा मात्रै सच्चा राष्ट्रवादी हुने हो र होइन, यहाँनिर देखियो नि त, यहाँनिर देखियो के, सबैको परीक्षा हो, याद गर्नु होला, होइन तपाईँकै बारेमा लेख्दाखेरि मात्रै परीक्षा हुनुपर्ने, तपाईँको बारेमा लेख्दा मात्रै राष्ट्रवादी हुनु, ए बाबा, अरू जो मान्छे आमरण अनसनमा छ ऊ मर्न सक्छ, पुण्य गौतमको जीवन तलमाथि हुनसक्छ, उसको विषयमा 1 शब्द नलेख्ने, केटाकेटी भुराभुरीहरू 1 घन्टा जाँदा अथवा पक्राउ नखाँदा पनि उनीहरूको चाहिँ फोटो हाइलाइट गर्ने अभियन्ता भनौँदाहरू देख्नुभयो नि तपाईँले। त्यसकारण मैले भनेको कि भारतीय दूतावासको पेरोलमा बसेका मण्डलीहरूले मेरो विषयमा नलेख्दै जाति हुन्छ, म भनिहाल्छु। र अर्को कुरो, प्योर एन्ड कम्प्लिट देशभक्त को हो यसपालि परीक्षा हो। अब पानीका बोतल फ्याँक्ने उदण्डहरूलाई बाइज्जत रिया गरियो, तर पुण्य गौतम जो सभ्यतापूर्वक संविधानको मातहत बसेर आवाज बुलन्द गरिरहेको थियो, उसको हातमा हत्कडी किन? यसको जवाब चाहिएको छ। र अर्को कुरो म तपाईँलाई भन्दैछु शिर्सी व्यवहार रूपमा, अनि म आमरण अनसनमा थिएँ, 2 दिनपछि उहाँ राजदूत महोदय, पूर्व राजदूत महोदय मसँग आउनुभयो, उहाँले के भन्नुभयो भने, पुण्यजी तपाईँको यो आमरण अनसनले कमाल गर्ने भयो, 1 वर्ष चाहिँ नराख्ने भयो, 24 दिनसम्म त तपाईँलाई कुनै इन्द्रको बाबु चन्द्रले पनि बचाउन सक्दैन भन्नुभयो। अनि मैले सोचेँ, भाषा चाहिँ मेरो है, इन्द्रको बाबु चन्द्रै भन्नुभएको थिएन, कुनै तागतले तपाईँलाई बचाउन सक्दैन भन्नुभयो। अनि उहाँले भन्नुभयो, तपाईँ यहाँ अनसन बस्दा बरु तपाईँलाई हस्पिटलाइज गर्छन्, गोविन्द केसीलाई जस्तै सलाइन ठोक्छन्, तर तपाईँलाई 24 दिनसम्म जसरी पनि राख्नु भन्ने आदेश छ भन्ने सुनिसकेपछि मैले त्यहाँ विभिन्न महानुभावहरूसँग कुरा गरेँ। उहाँले पनि के भन्नुभयो भने, तपाईँ अब आफ्नो पावर प्रयोग गर्नुहोस् यदि सक्नुहुन्छ भने। भनेपछि मैले कुनै च्यानलबाट सम्मान्य पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालका यो म्यासेज पुऱ्याएँ कि म अनसनमा छु र म हिरासतमा निर्दोष तरिकाले बसिरहेको छु र मलाई जबरजस्ती फसाउन खोजिँदैछ। यहाँ अनिष्टको आवाज त के भयो भने, फतिमा सुमार उड्ने बित्तिकै मलाई छोड्नुपर्ने हो नि, मुद्दा नलगाई, तर मुद्दा लगाइयो अभद्र व्यवहारले। फेरि म नेपाल प्रहरीलाई कत्रो सम्मान गर्छु, देशभक्त रक्षक रूपमा, बर्दीवालको रूपमा, तर उहाँहरूले चाहिँ प्रहरीमाथि मुखमुखै लागेको के गरेको, अब सेनिटाइजर अभियन्ताहरूले गरेको त्यो विभिन्न खालका हरकतहरूको दोष त मैले भोग्नु पर्दैन नि त। लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेँडु, हामी लङ्का जलाउने पपुलारिटीहरूले गेन गर्ने अवस्था पनि देखियो।
2008 मा मिलेनियम च्यालेन्ज कर्पोरेसन जतिखेर मडागास्करको प्रयोग फेल भएको थियो त्यतिखेर आर्टिकल लेख्ने मान्छेको नाम हो पुण्य गौतम, जो आर्टिकलको कटिङ अहिले पनि छ। र म तपाईँलाई भन्न चाहन्छु, फतिमा सुमार उडिसकेपछि पनि हामीलाई छोडिएन। मनोज मुकुन्द नरवाडेको सवालमा कालापानी लिपियाद्वारा नेपालको हुनुपर्छ भनेर आन्दोलन गर्ने, सरिता गिरीको सांसद पद खारेज हुनुपर्छ भनेर आन्दोलन गर्ने हामी त्यतिखेर चाहिँ 3-4 दिनमा छोडिन्थ्यो, तर यो पटक लामो समयसम्मको सेटिङ रहेछ। तपाईँले आमरण अनसन नबस्नु भएको भए तपाईँ अझै पनि हिरासतमै हुनुहुन्थ्यो भन्ने लाग्छ। यु आर एब्सोल्युटली करेक्ट। दुईवटा कुरा, आमरण अनसन प्लस हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले, म भन्दैछु तपाईँलाई, जब मेरो सूचना अनुसार फोन गयो अनि ककसको कुर्सीको खुट्टा हल्लियो थाहा छैन, कहाँ कहाँ भूकम्प गयो थाहा छैन, एकै फोनले त्यहाँ सारा डगमग डगमग आदि तुफान सुनामी ल्याइदियो, र त्यसपछि तुरुन्तै मलाई 3 दिन म्याद थपिएको मान्छे के भयो त फेरि फाइल मगाएर सरकारी वकिलको अफिसमा लगेर अघिल्लो दिन त मलाई हाजिरी जमानीमा छोड्ने भनेको थियो नि, किनभने मेरो स्वास्थ्य स्थिति प्रतिकूल भयो भनेर। उहाँहरूले सक्नु नै भएन कि त्यस्तो भिडियो पावर थियो, तर माधव कुमार नेपालज्यूले भनिसकेपछि तुरुन्तै सिडिओका फाइल मगाएर मलाई त्यही दिन छोड्ने योजना थियो, तर भ्याइएन र भोलिपल्ट छोडियो। र मलाई के अनुभूति भयो भने, याद गर्नु होला, यो देशमा चोरला चौतारो साधुला सुई यो मत्स्य न्यायको अन्त्य गर्नुपर्छ भन्ने मलाई अनुभूति भएको छ। र मलाई त्यसपछि सिडिओ साहबले सोध्नुभयो, होइन अलिक शान्तिपूर्ण तपाईँले भोक हडताल भन्नुभएको छ, अनसन भन्नुभएको छ, त्यो ठिकै होला, प्रजातान्त्रिक विधि हो, यस ढङ्गले सडकमा नआउँदा हुँदैन भन्नुभयो। मैले भने सिडिओ साहब त्यो तपाईँको कर्तव्य हो, तर म एउटा देशभक्त क्रान्तिकारीको दायित्व के हो भने, जब जब मातृभूमिमा सङ्कट पर्छ, जब मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको यो प्रोजेक्ट जब यो देशमा लन्च गरिन्छ भने, म जस्तो निर्दोष देशभक्तहरू चुप लागेर हातमा तै जमाएर बस्न मिल्दैन। एमसिसी, तपाईँलाई एउटा कुरा म भनिदिउँ, एमसिसी कुनै पनि हालतमा जस्ताको तस्तै टेबल हुँदैन, तपाईँ ढुक्क हुनुहोस्, किनभने शेरबहादुर देउवाजीले पनि सम्भावित भोट ब्याङ्क आदि इत्यादि हेरेर अनुमान गरेर त्यो सायद अहिले टेबल नगर्ने सङ्केत दिनुभएको छ, हुँदैन, अमेरिकाले संशोधन गरिदिनु भनिसक्यो, यो गीता बाइबल कुरान पुराणकै तहमा छ, यो संशोधन असंशोधनीय छ भनेर उसले आफ्नो बटम लाइन क्लियर गरेपछि सायद यो ट्युनिसियातिर फर्किन्छ होला। र मेरो सूचना अनुसार याद गर्नु होला, 1 खर्ब जति बिआरआई अन्तर्गत चाइनाले निशर्त अनुदान दिँदैछ, अमेरिकाले त यसलाई अनुदान मात्रै भनेको छैन। अस्ति भूषण दाहालको इन्टरभ्यूमा हिज एक्सिलेन्सी अम्बासडर ऱ्यान्डी बेरीले, म फेरि एकचोटि ऱ्यान्डी बेरीसँग भेटौँला, मैले एपोइन्टमेन्ट लिँदैछु, मलाई किन गिरफ्तार गरियो भनेर त्यतातिर पनि जवाफ मैले सोध्नुपर्ने हुनसक्छ। र कतिपयले अजासु अति जान्ने सुन्नेहरूले यो लडाइँ भनेको इनफ्याक्टमा अरू त पक्षी वार हो, चाइना भर्सेस अमेरिकाको थियो, पुण्य संलग्न भएको चाइनिज पक्षको विजय भयो भनेर लेखेको रहेछ, चाइनिज एम्बेसडरको फोन गयो टाइपले, खबरदार यस्ता झुट्टा र नक्कली प्रोपोगान्डा फैलाउने काम नगरौँ। अब मलाई तपाईँहरूले पटक पटक सोध्नुहुन्थ्यो एउटा प्रश्न, तपाईँ कसरी भन्न सक्नुहुन्छ यो इन्डो पेसिफिकसँग जोडिएको छ सैन्य रणनीति, त्यसको जवाफ मैले आज लिएर आएको छु, म यो परिभाषी सुनाउँछु, एकदम छोटो छ, अङ्ग्रेजीमा छ, यो चाहिँ अमेरिकाको स्टेट डिपार्टमेन्टले 2018 निकालेको स्टेटमेन्ट हो, यहाँ हेर्नु होला, एट द इनअगुरल इन्डो पेसिफिक बिजनेस फोरम इन जुलाई 2018 सेक्रेटरी अफ स्टेट माइक पन्पियो, सेक्रेटरी अफ कमर्स वेबर रोज, सेक्रेटरी अफ इनर्जी रिक पेरी, युएस एजेन्सी फर इन्टरनेसनल डिपार्टमेन्ट एडमिनिस्ट्रेटर मार्क ग्रिन एन्ड द अदर सिनियर युएस अफिसियल्स लन्च न्यू इनिसिएटिभ टु क्याटलाइज प्राइभेट सेक्टर इन्भेस्टमेन्ट इन इन्डो पेसिफिक इन्फ्रास्ट्रक्चर energy markets and the digital economy. To date, support has included 2.9 billion through the Department of State and USAID for the economic pillar of the Indo-Pacific strategy since the beginning of the Trump administration, and the hundreds of millions more through other agencies including the US Millennium Challenge Corporation MCC and the Overseas Private Investment Cooperation OPIC. यसलाई तपाईँहरूले पछि खिच्नु पनि होला, ल हेर्नुहोस्, मैले भन्दै आएको थिएँ
मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यसबाट प्रमाणित हुन्छ कि हुँदैन, उसको अफिसियल वेबसाइटमा राखेको कुरा हो यो। त्यसैले म भन्न चाहन्छु एकदम स्पष्ट हुनुहोस् तपाईँ कि इन्डो पेसिफिक स्टडिजसँग जोडिएको नेपालको संविधानभन्दा माथि रहने, उसको कानुन हावी हुने, त्यो अवधिमा उसले नचाहेका कुनै पनि विदेशी सहायताहरू रोकिन सक्ने र बौद्धिक सम्पत्तिको अधिकार नेपालीहरू र होइन अमेरिकनहरूलाई हुने र त्यसपछि कुनै पनि हिसाबले उसले 3 महिनाभित्र सूचना तुरन्त उसले टर्मिनेट गर्न सक्ने तर नेपाललाई त्यो सुविधा नहुने, उसले योजना फिर्ता लान सक्छ तर हामीलाई त्यो सुविधा नहुने र लेखा परीक्षण अमेरिकी कम्पनीले मात्रै गर्न सक्ने यो इन्डो पेसिफिक स्ट्रेटेजी जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गरौँ न अतिमा सुमारले जुन तरिकाले अहिले व्याख्या गर्नुभयो नि यो धाराहरू हेर्ने हो भने त र तपाईँले जुन तरिकाले व्याख्या गरेको हिजो अस्ति मात्र पनि त नेपाल सरकारलाई त पठाएको छ त एमसिसीले जुन जवाबहरू जुन विवादित कुराहरूको बारेमा त प्रश्नको उत्तर पठाएको छ तर त्यसमा त्यो सबै कुरा त देखिँदैन नि होइन। पूर्व विदेश मन्त्री कृष्णबहादुर महराजी उहाँ अनुभवी हुनुहुन्छ, उहाँले भन्नुभयो नि त यो जवाब मिलेनियम च्यालेन्ज कर्पोरेसनले होइन अमेरिकी सरकारले विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टले पठाउनु पर्ने हो। तर यहाँ झुट भन्ने कुरो त 2018 विज्ञप्तिमा स्पष्टै भनेको छ त यो त इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको छ। अब ऊ भन्छ होइन तपाईँलाई एकछिनको लागि सरी टु से चक्रे ल्याउनको लागि भुलभुलैयाको लागि तपाईँले एकछिनको लागि चक्रे मिलनलाई बोलाउनु भयो, उसले त आफू बुद्ध भएको परिचय दिन्छ नि, तर उसले म ग्याङ फाइट गर्छु यसो गर्छु भन्छन् त, भन्दैनन् नि त, म साधु भएँ अब रत्नाकर डाकु पनि वाल्मीकि भइसक्यो भनेर भनिदिन्छन्। त्यसकारण म फेरि पनि अन्त्यमा तपाईँलाई के भन्न चाहन्छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा हामीलाई ट्युसन नपढाए हुन्छ, हामी विदेशी सहायता निशर्त आउँछ भने त्यसको कदर गर्छौँ, तर हिज एक्सिलेन्सी अम्बेसडर ऱ्यान्डी बेरीले यो सहायतालाई के भन्नुभएको छ लगानी भन्नुभएको छ। लगानी हुने बित्तिकै तपाईँले रिटर्न दिनुपर्ने हुन्छ, प्रतिफल दिनुपर्ने हुन्छ, त्यसकारण यो लगानी हो, यो परियोजना हो र यसमा उनीहरूको भेस्टेड इन्ट्रेस्ट छ। चाइनालाई घेरघार गर्ने नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विपरीत आएको छ र तात्कालीन विदेश मन्त्री माइक पोम्पियो र तात्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि स्पष्ट रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसनको सालनाल कहाँ जोडिएको छ भन्नु हो, इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त रणनीतिसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि यस्तो मिलिट्री मिसनको सुरुङभित्र नेपाल जस्तो देश घुस्न सक्दैन। हामी नन एलाइनमेन्टमा मुभमेन्टमा विश्वास गर्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ, हामी युद्ध र ध्वंसमा विश्वास गर्दैनौँ, शान्तिको परेवा उडाएको देश हो। त्यसैले फतिमा सुमार, हुन त केही साथीहरूले मजाकमा फतिमा सुनवार आइछिन् कस्ती पार्टी है नेपालबाट उनलाई डिबी परेछ त्यहाँ गएर पढलेख गरे कि कस्ती पर्फेक्ट महिला भन्न पनि भ्याए, तर कोरोना भाइरस खारेज गर भन्ने टाइपको चेतना भएका ती बिचरा केटाकेटी नादानहरूले फतिमा सुमार र फतिमा सुनार भन्नु कुनै अन्यथा होइन। र अन्त्यमा म के भन्न चाहन्छु भने मलाई भनिएको थियो अब तपाईँ चुपचाप बस्नुहोस्, खबरदार यो देश चुपचाप बस्नु भनेर विभिन्न मान्छेहरू प्रशासनिक निकाय यो देश जब सङ्कटमा छ जब राष्ट्रघाती सन्धि सम्झौताहरू थोपर्न खोजिँदैछ भने पुण्य गौतमले ओठमा सुपर ग्लु 1 लाउँदैन 2 लाउँदैन 3 लाउँदैन बोल्छ, बोल्न पाउनुपर्छ, हक हो। थ्याङ्क यू सो मच। र हामी संविधान सम्बद्ध ढङ्गले शान्तिपूर्ण तरिकाले अनसन गर्न सक्छौँ, अरू विभिन्न शान्तिपूर्ण संविधान सम्बद्ध कानुनी बाटोबाट हामी राष्ट्रघाती सन्धि सम्झौतालाई गो ब्याक भन्न सक्छौँ, गो ब्याक फतिमा सुमार भनेका थियौँ नभन्दै उहाँ उठ्नुभयो, धन्यवाद।